नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, हाम्रो देश यस्तो भइसक्यो कि हरेक दिन कुनै न कुनै काण्ड सार्वजनिक हुन थालेको छ। पछिल्लो 2 दिन मात्रै हेर्ने हो भने 2वटा चर्चित काण्ड सार्वजनिक भएका छन् र ती हुन् बालुवाटार जग्गा प्रकरणमा मुछिएका कांग्रेस नेता विजय कुमार गच्छदार, अख्तियारको पूर्व आयुक्त दीप कुमार बस्नेत सहित 300 बढीलाई पक्राउ पूर्जी जारी काण्ड र अर्को चर्चित नारायण हिटी संग्रहालयमा रेस्टुरेन्ट काण्ड। आजको खबर भित्रको खबरमा नारायण हिटी संग्रहालयमा व्यावसायिक घरना बतास समूहले बनाउन लागेको रेस्टुरेन्ट काण्ड र त्यसको सम्पूर्ण भिडियो जस्ताको तस्तै देखाउनेछौँ। दर्शकवृन्द, जनआन्दोलनको दबावपछि शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र शाहले शासन सत्ता जनतामा सुम्पिए भन्दै नारायण हिटी दरबार छाडेका थिए र त्यसपछि नारायण हिटीलाई संग्रहालय बनाइएको थियो। दैनिक झण्डै 1000 बढी व्यक्तिहरूले त्यो संग्रहालय अवलोकन गर्छन् र त्यसमा क्यान्टिन वा क्याफेटेरिया आवश्यक रहेको भन्दै 2066 सालमा भवन बनाइएको थियो र त्यो क्यान्टिनको भवन अहिलेसम्म आइपुग्दा बतास समूहले कसरी रेस्टुरेन्ट र नाइट क्लबमा परिवर्तन गर्यो यो अत्यन्तै गम्भीर विषय हो। बतास समूहको पहुँच यतिसम्म छ कि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाको खल्तीको समूह भए पनि उसले जुनसुकै राजनीतिक दल सरकारमा भए पनि सरकारी सम्पत्ति आफ्नो पोल्टामा पार्न सक्ने रहेछ। दर्शकवृन्द, एउटा पुरानो गीतको याद आयो, चलेछ बतास सुस्तरी मनै हरर। तर अहिलेको बतास अर्गनाइजेसन भने निकै तीव्र गतिमा चलेको छ, पहुँचको भरमा सरकारी सम्पत्ति लामो समय कब्जामा लिनको लागि। र बतासको हुरी अहिले नारायण हिटी संग्रहालयमा सल्बलाइरहेको छ। दर्शकवृन्द, यसरी सुरु हुन्छ नारायण हिटी दरबार संग्रहालयमा रेस्टुरेन्ट सञ्चालन गरेर साम्राज्य खडा गर्ने नियत बोकेको बतास समूहको ठेक्का प्रक्रियाको सेटिङ यात्रा। नारायण हिटी संग्रहालय सहित गणतन्त्र स्मारकमा रेस्टुरेन्ट सञ्चालनका लागि 2077 साउनमा टेन्डर प्रकाशित गरेको थियो। नारायण हिटीमा रेस्टुरेन्ट चलाउन 4वटा कम्पनीले आवेदन दिएका थिए। 4 मध्ये 3वटा कम्पनी प्राविधिक मूल्याङ्कनमा पास भएका थिए। प्राविधिक पास भएका मध्ये संग्रहालय भित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालन गर्न प्रतिस्पर्धामा रहेका बतास एसोसिएट्स, बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट प्राली र होटल आनन्द प्राली 3वटै कम्पनी बतासकै भगिनी कम्पनीहरू हुन्। टेन्डरमा सहभागी कम्पनी जोकर रेस्ट्रो तथा लन्च भन्ने प्राविधिकमै फेल गराइएको थियो। बतासलाई नै दिनुपर्ने गरी टेन्डर गर्न तत्कालीन मन्त्रालय नेतृत्वको राजनीतिक दबाव थियो। टेन्डरमा 3वटा बतासकै भगिनी कम्पनीले बोलपत्र पेश गरेका थिए। बतास बाहेकका जो कम्पनी आए पनि प्राविधिक प्रस्तावमै फेल गराउने सेटिङ तय भएको थियो। तत्कालीन मन्त्रालयको मौखिक आदेश भएपछि दरबार संग्रहालयले टेन्डर मूल्याङ्कन प्रक्रिया सकाएर पुस 7 गते आशय पत्र जारी गरेको थियो। मन्त्रालयको मौखिक जवाबपछि नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले ठेक्का लगाएको थियो। दरबार संग्रहालयभित्र त्यहाँबाट गणतन्त्र स्मारकमा क्याफेटेरिया सञ्चालन गर्नको लागि संग्रहालय विकास समितिको निर्णय अनुसार अनि 77 साल श्रावण 26 गते गोर्खाहरूमा सूचना प्रकाशित गर्यौँ। पहिलो सूचना प्रकाशित गरिसकेपछि किन कसैको परेन, दोस्रो सूचनामा पर्यो। 3टा कम्पनीहरूले बिड गरे, बतास एसोसिएसन प्राली, होटल आनन्द प्राली र बीपीएस लिजिङ एन्ड म्यानेजर प्राली भन्ने कम्पनीले पार्यो र त्यसको चाहिँ बीपीएसको चाहिँ अलिक बढी भएको हुनाले 3 वर्षको लागि उसलाई चाहिँ क्याफेटेरिया भाडामा दियो।
देशका थुप्रै सम्पदामा आफ्नो स्वामित्व जमाएको बतासले यसरी सेटिङ मिलाएर नारायणहिटी दरबार संग्रहालयमा पनि आफ्नो राज चलाउन खोजेको बतास समूहले नारायणहिटी दरबार संग्रहालय भित्र रेस्टुरेन्ट खोल्न जग्गा यसरी हात पारेको थियो। बतास समूहका अध्यक्ष आनन्द राज बतासले स्टिङ अपरेसनमा आफू शेरबहादुर देउवाको मान्छे भए पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफूलाई 3 वटा ठेक्का सेटिङमा मिलाइदिएको आनन्द राज बतासको भनाइ छ। एकछिन म शेरबहादुर देउवाको मान्छे 3 ठेक्का केपी ओली बेला मान्छे कमिसनले दिन्थ्यो मलाई यो टेन्डर निकाल्यो प्राविधिक म पासमै पाएँ भने मैले ल तर लाग्छ काङ्ग्रेसले मात्र पाउँछ कमिसनमा कहिले मात्र तपाईँलाई लाग्छ त्यस्तो दुनियाँमा त्यो पाउनलाई त केही न केही कसर गर्नुपर्छ। अरे ब्युरोक्रेसीमा खेल्न त को खेल्दैन ब्युरोक्रेसीमा खेल्ने हो के लुकाउनु छ ब्युरोक्रेसी यसो हजुर किनभने पाउँछ कसैले। उनी यतिमा मात्रै रोकिएनन्। आफूलाई एमाले अध्यक्ष केपी ओलीले ज्वाइँ भन्ने गरेको समेत दाबी गरे। मेरो ससुराली भद्रपुर ओके ओलीजीले मलाई ज्वाइँ भन्नु मेरो 4 वर्षमा भेट्न भएको कुन चाहिँ टेन्डर वर्ल्ड ब्याङ्कको होस् एडिबीको होस् बिहाको कुन चाहिँ टेन्डर कुनै विक्रम पाण्डेलाई कुनै उसलाई हो नि हजुर मलाई पनि सोध्नुपर्छ यार मलाई सोध्नुपर्छ तपाईँलाई थाहा छ कुन चाहिँ टेन्डर उनको यो भनाइबाट पुष्टि हुन्छ कि बतासको एमाले अध्यक्ष केपी ओलीदेखि तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई हुँदै हालका प्रधानमन्त्री शेरबहादुर देउवा सहित पत्नी आर्जु राणासम्मलाई सेटिङ मिलाएर सम्पदा हडप्ने बतासले बदमासी खेल खेल्यो र अहिले पनि देउवा पत्नी आर्जु राणाको सल्लाह लिइरहेको उनको भनाइ छ। शेरबहादुर देउवा अहिले प्राइम मिनिस्टर एभ्रिबडी नोज आनन्द बतास शेरबहादुर देउवा नजिकको मान्छे शेरबहादुर देउवाको पैसा चलाउँछ भन्छ 1 रुपियाँ प्रमाण गरेर देखाओस् ओके मिरबहादुरलाई पार्टी के अरे माओवादी चलायो भन्छ सुमार्गीलाई चलायो भन्छ अरू पैसा मैले चलाउँछु भन्छ 1 रुपियाँ मलाई दुःख लाग्छ। तर बतास समूहकी सल्लाहकार प्रधानमन्त्री देउवा पत्नी तथा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आर्जु राणाले विवादित हुने डरले आफू सल्लाहकार नरहेको दावी गरेकी छन्। तर उनको दावी पनि झुटो साबित भइसकेको छ। यो सबै तथ्य र प्रमाणहरू हेर्दा संग्रहालय भित्र रेस्टुरेन्ट सञ्चालनका लागि भाडामा दिन 2076 चैत 19 मा निर्णय हुँदा 2077 साउन 26 मा टेन्डर सूचना प्रकाशित हुँदा र 2077 पुस 5 मा कम्पनी छनौट हुँदा संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराई थिए। तर पुस 5 कै दिन तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि भट्टराईले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसको 12 दिनपछि पुस 17 मा संग्रहालय र बतास बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यो प्रकरण सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले नारायणहिटी संग्रहालयमा रेस्टुरेन्ट खोल्न ठेक्का लगाउने प्रक्रियामा आफ्नो कुनै पनि संलग्नता नरहेको अभिव्यक्ति दिँदै आफ्नो संलग्नता भए प्रमाण सहित सार्वजनिक गर्न चुनौती दिएका थिए। तर भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेखेको यो स्टाटस र 2076 माघ 22 गते संसदको अन्तर्राष्ट्रिय सम्बन्धन समितिमा बोलेको कुरा कति पनि मेल खाँदैन। उनको यो भनाइ पनि हेर्नुहोस्। नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैन, कफी सपसम्म हुन सक्छ। नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैन, कफी सपसम्म हुन सक्छ। नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैन, कफी सपसम्म हुन सक्छ। नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैन। यो कुरा हाम्रो सङ्ग्रहालयकै रूपमा रहनेछ, सङ्ग्रहालयको नर्म्सभित्र रहनेछ। त्यति त्यहाँनिर कुनै होटल बनाउने योजना पनि छैन, बन्दा पनि बन्दैन। कफी सपसम्म हुन सक्छ। कफी सपलाई नै ठुल्ठुला होटल मान्ने मिलेन र त्यति चाहिँ हुनसक्छ। अरू कुनै पनि त्यहाँ व्यावसायिक प्रयोजनका निम्ति अरू कुनै त्यस्तो होटलहरू आदि इत्यादि रिसोर्ट बनाउने योजना हाम्रो छैन।
उक्त समितिमा दरबार संग्रहालय भित्र व्यापारिक प्रयोजनको लागि होटल खोल्न लागेको विषयले प्रवेश पाएपछि सांसदहरूले आपत्ति जनाएका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले त सो विषयको चर्को विरोध नै गरेका थिए। पहिलो देशको सिङ्गो इतिहासको एउटा म्युजियम बनाऊ र यहाँ फेरि नारायणमा म सुन्दैछु कि एउटा कमर्सियल कम्प्लेक्स बनाउने र होटल बनाउने वर्ल्ड स्ट्यान्डर्डको होटल बनाउने बर्बाद भयो। अर्को जग्गा चाहिँ के हुँदैन, त्यस्तो हो भने त्योभन्दा डिजास्टर केही पनि हुँदैन र त्यो कुरा पहिलो। दोस्रो भनेको हाम्रो देशको सिङ्गो आन्दोलन क्रान्तिको इतिहासको एकदम झलक देखिने अर्को म्युजियम बनाउनु पर्छ छुट्टै। जस्तो हामीले त्यहाँ नारायणमा लगेर गणतन्त्र स्मारक बनाउनै नहुने, गर्नै नहुने। त्यहाँ सिङ्गै देशमा जति पनि आजसम्मका राजनीतिहरू जति पनि डाइनास्टीहरू शासन गरे, या विभिन्न किसिमको सामाजिक व्यवस्थाको कुनै बाटोबाट गुज्र्यौँ, शासन र समाज व्यवस्था र जनताको सामाजिक जनजीवनको झलकन खर्चिने हुनुपर्दथ्यो। त्यहाँ लगेर गणतन्त्र स्मारक बनाइयो, नयाँ ठाउँमा डेभलप गर्नुपर्नेमा गलत थियो र गलत भएको हुनाले हुन्छ भने पण्डित हटाइदिनु, त्यसलाई केहीसँग जोडिएको मात्रै बनाउनुपर्छ, बरु अर्को बनाउनु। जहाँ आन्दोलनदेखि लिएर गणतन्त्र संविधान सभादेखि लिएर संविधानको घोषणा भएसम्मको। यसै बेला यो विषयमा चौतर्फी विरोध भएको थियो, तर विरोधका बीच पनि नारायणहिटी दरबार संग्रहालय भित्र कफी सप खोल्न भन्दै ठेक्का प्रक्रिया सुरु भयो र बतासले महिनाको जम्मा 2,21,000 रुपियाँ भाडा तिर्ने गरी सस्तो मूल्यमा जग्गा हात पार्यो। त्यसपछि विवादित बतास समूह नारायणहिटी दरबार संग्रहालय भित्र कफी सप खोल्ने सम्झौता गरेर रेस्टुरेन्ट बार सञ्चालन गर्दै आफ्नो साम्राज्य खडा गर्ने नियत बोकेर बतास दरबार छिर्यो। सम्झौता पत्रमा कफी सप खोल्ने भनिए पनि संरचना भने रेस्टुरेन्ट बार खोल्नको लागि तयार गर्यो बतासले। शाहवंशीय राजाहरूले 122 वर्षसम्म शासन गरेको नारायणहिटी दरबार संग्रहालयलाई इतिहासका लागि संरक्षण गर्नुको सट्टा तत्कालीन केपी ओली सरकारले परिसर भित्रको जग्गा र भवन व्यापारिक प्रयोजनका लागि भाडामा दिएको थियो। तर तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले आफ्नो संलग्नता नरहेको बताए पनि तथ्यहरूले सबै निर्णय उनी मन्त्री भएको बेला नै भएका थिए भन्ने प्रश्न हुन्छ। उनले सम्झौता पत्रमा आफ्नो हस्ताक्षर नभएको भन्ने गैर जिम्मेवारी भनाइको खण्डन गर्दै यस्ता ठेक्का पट्टाको सम्झौतामा मन्त्रीको लिखित वा मौखिक रूपमा आदेश नभई सम्झौता नहुने पूर्व प्रशासकहरू बताउँछन्। त्यो समिति छ, त्यसमा एउटा बोर्ड छ नि त होइन, त्यो बोर्ड भनेको क्याबिनेटकै चरा हुन्छ, तर एउटा कुरा मन्त्री प्रधानमन्त्रीको पूर्व सहमति लिखित मौखिक नभइकन कसैले गर्दैन। कतिपय कुरा मौखिकै पनि गर्नुपर्ने हुन्छ र नो अब्जेक्सन जस्तो हुन्छ। तर यस्ता कुराहरू जुन चाहिँ राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय महत्त्वको कुराहरू छ, त्यसमा प्रधानमन्त्री मन्त्री सबैलाई थाहा हो। त्यो नभइकन गिरिचिन नआइकन कुनै ब्युरोक्राटको हैसियत छैन कि यति अनुसार गर्नु पनि गर्दा पनि गर्छ। जनताको भावनामा पनि कुरा राख्ने आवश्यक हुनाले यसलाई चाहिँ गम्भीरतापूर्वक सरकारले हेर्नुपर्छ, कानुन नियम पुऱ्याएरै फेरि सरकारले गर्नुपर्छ। तर एउटा त्यो जनताको भावना चाहिँ त्यो भित्र जुन त्यसरी कुनै रेस्टुरेन्ट खोल्ने होइन, कुनै चाहिँ नि डान्स बारहरू जस्तो गरेर नगएर शङ्का चाहिँ छ। फेरि जनतालाई विश्वास छैन नेताहरूप्रति। डान्स बार भन्दा पनि त्यहाँ रेस्टुरेन्ट रक्सी बार हैन, बारै भइहाल्यो नि, 24 घण्टा गर्ने राति पनि गर्ने भन्ने कुरा हो भने होला, हो कि होइन अझै त बाहिर आएको छैन। तर सम्भावना छ नि, जुन तरिकाले अगाडि बढिरहेको छ, जुन तरिकाले अपारदर्शी तरिकाले गुप्त रूपमा काम भइरहेको छ, त्यसले होला भन्ने जनतामा जुन शङ्का छ नि, त्यो शङ्का जायज छ र त्यसलाई निवारण गर्नुपर्छ सरकारले। लामो समय प्रशासनमा रहेका जानकारहरूको यो भनाइबाट पनि यो कार्यमा विभागीय मन्त्रीको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको पुष्टि हुन्छ। यसरी सेटिङ मिलाएर नारायणहिटी संग्रहालय भित्रको जग्गा हात पार्न सफल भएको बतास समूहले रेस्टुरेन्ट खोल्न धमाधम भौतिक संरचना निर्माण गरिरहेको थियो। मनोमानी ढङ्गबाट भौतिक संरचना खडा गर्दै गरेको बतासको उक्त कार्यको चौतर्फी विरोध भएपछि पर्यटन मन्त्री प्रेम बहादुर आलेको ठाडो निर्देशनमा काम रोकिएको थियो। यो प्रकरणमा एमाले अध्यक्ष केपी ओली, पूर्व पर्यटन मन्त्री योगेश भट्टराईदेखि कङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेकी प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणासम्म मुछिएका छन्। आर्जु राणा बतास समूहको सल्लाहकार समेत रहेको तथ्य सार्वजनिक भएको छ र अहिले यस सम्बन्धमा सत्य तथ्य छानबिन गर्न मन्त्रालयका उपसचिव त्रय टेक नारायण पौडेल,
सूर्यमणि गौतम, पुरुषोत्तम खतिवडा र सदस्य सचिवमा शाखा अधिकृत टङ्कबहादुर नेगी सहित 4 जनाको छानबिन समिति गठन गरिएको छ। दर्शकवृन्द, बतास समूहले क्यान्टिन वा कफी सपको नाममा रेस्टुरेन्ट र बार नारायणहिटी दरबारमा संरचना निर्माण गरेको खबरपछि त्यो निर्माण कार्यलाई पर्यटन मन्त्री प्रेम आलेले रोक्न आदेश दिए र अहिले त्यसको अध्ययनको लागि छानबिन समिति समेत बनिसकेको छ। अब त्यो निर्माण कार्य के हुन्छ र नारायणहिटी संग्रहालयमा पर्यटकको लागि पिउने पानी र शौचालय समेत नभएको अवस्थामा व्यवस्थित शौचालय सहितको क्यान्टिन के हुन्छ त्यो आगामी दिनमा थाहा होला। तर बतास समूहले बनाएको सम्पूर्ण संरचनाको भिडियो लिन बन्देज गरे पनि हामीले त्यहाँबाट स्थलगत रिपोर्टिङ गरेका छौँ, त्यो देखाउनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, नारायणहिटी संग्रहालयमा क्यान्टिन अर्थात् क्याफेटेरिया आवश्यक रहेको भन्दै 2066 सालमा मूल पर्खाल र भित्री पर्खालको बीचमा मूल द्वारको पश्चिमपट्टि भवन निर्माण गरेको थियो तत्कालीन सरकारले। त्यसपछि त्यो लामो समय सञ्चालनमा ल्याइएको थिएन। तर अहिले आएर 81 व्यापारिक समूह बतासले आफ्नो 3वटा कम्पनीको नामबाट टेन्डर हालेर आफ्नो पोल्टामा पार्यो र त्यहाँ व्यवस्थित क्यान्टिन सञ्चालन गर्न नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन सञ्चालन तथा विकास समितिसँग सम्झौता गर्यो। तर अहिले सतहमा जे छरपष्ट भएको छ त्यसले के बताउँछ भने बतासको उद्देश्य क्यान्टिन सञ्चालन नभई रेस्टुरेन्ट र बार सञ्चालन चलाउने रहेछ। जब बतास काण्डको हावा चल्यो त्यसपछि रेस्टुरेन्ट निर्माण स्थलमा प्रवेश र भिडियो लिन रोक लगाइएको थियो। तर हामीले त्यहाँको सम्पूर्ण संरचनाको स्थलगत रिपोर्टिङ गरेका छौँ, जुन तपाईँले देख्नुभयो भने जिब्रो टोक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यति बेला म नारायणहिटी संग्रहालयमा छु। यो देशमा राजतन्त्रात्मक व्यवस्था हुँदा राजाहरूले यही नारायणहिटी दरबारबाट आफ्नो शासन चलाउने गर्दथे। जब देशबाट राजतन्त्रको समूल अन्त्य भयो र देश गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गर्यो त्यसपछि यो दरबारबाट शासन चलाउने अन्तिम राजा ज्ञानेन्द्र शाह दरबार छोडेर गए र यो दरबारलाई नेपाल सरकारले नारायणहिटी संग्रहालयमा रूपान्तरण गर्यो र अहिले यो संग्रहालयमा दिनहुँ झन्डै 1000 को हाराहारीमा देशी विदेशी पर्यटकहरू यो संग्रहालय अवलोकन गर्न आउँछन्। तर यो संग्रहालयमा अवलोकन गर्न आउने पर्यटकहरूलाई लागि खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, केही पनि व्यवस्था नभए पछाडि सरकारले यहाँ क्याफेटेरिया सञ्चालन गर्ने अनुमति दिएको थियो र क्याफेटेरिया सञ्चालनको अनुमति पाएको थियो बतास ग्रुपले। तर बतास ग्रुपले आफ्नो सम्झौता विपरीत कफी सप मात्र नभइकन अन्य विभिन्न संरचनाहरू बनाएर जुन खालको संरचना उनले निर्माण गरिरहेको छ ती संरचनाहरू नाइट क्लबका लागि खोलिएका जस्ता अथवा बनाइएका जस्ता देखिन्छन् र ती संरचनाहरू के कस्ता छन् र त्यहाँभित्र के कसरी बतास समूहले सम्झौता विपरीत काम गरिरहेको छ त्यो देखाउनको लागि हामी तपाईँहरूलाई यो नारायणहिटी संग्रहालयको प्रमुख द्वारको पश्चिमपट्टि रहेको जुन क्याफेटेरियाका नाममा सञ्चालन गर्न लागिएका अन्य बनाइएका भव्य संरचनाहरू देखाउन लैजाँदैछौँ। आदरणीय दर्शक, नारायणहिटी संग्रहालयभित्र क्याफेटेरिया सञ्चालनको लागि भनेर यहाँको व्यवस्थापन समिति र बतास ग्रुपको सम्झौता भएको थियो। तर 2066 सालमा बनेको क्याफेटेरियाको भवनमा क्याफेटेरिया नबनाइकन जुन नारायणहिटी यो सङ्ग्रहालय दरबार हुँदाखेरि बनाएको जुन बङ्कर छ यो बङ्करमा 4वटा छिर्ने प्रवेशद्वार छन्। त्योमध्ये एउटा प्रवेशद्वारमा चाहिँ उसले भित्र बार निर्माण गर्नको लागि एउटा प्रवेशद्वार चाहिँ बन्द गरेको छ र हामी उतापट्टि त्यहाँभित्र चाहिँ के कसो छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, हामी
त्यो जुन बङ्कर रहेको छ नारायणहिटी दरबारकोमा भएको जुन बङ्करमा बतास समूहले रेस्टुरेन्ट र बार बनाउँदैछ त्यो कस्तो छ त्यो देखाउनको लागि भित्र जानेछौँ। यो बङ्करमा 4वटा प्रवेशद्वार छन्। 4वटा मध्ये एउटा प्रवेशद्वार बन्द गरिएको छ र यो बङ्करभित्र यस्तो डोम छ। यो एउटा 2टा 3 4वटा प्रवेशद्वार छन्। त्यो मध्ये एउटा प्रवेशद्वार बन्द गरिएको छ भने यो दक्षिणपट्टिको यो पनि बन्द गर्ने तयारी छ। र यो म तपाईँलाई देखाउन चाहन्छु यहाँभित्र यो बार हो। यो बङ्करभित्र यसरी बार बनाइँदैछ र यो ऱ्याकहरूमा रक्सी राखिन्छ र यहाँ बार हुन्छ र यो हरेक यो प्रवेशद्वारहरूभित्र टेबल बनाइन्छ र यहाँभित्र टेबलहरू राखेर म्युजिक सिस्टम बजाएर यसरी यो बङ्करलाई चाहिँ बतास समूहले एउटा रेस्टुरेन्टको क्लबको कन्सेप्टमा अगाडि निर्माण गरिरहेको यो दृश्य तपाईँलाई देखाउन चाहन्छु। यहाँ अवरोध यो भित्र खिच्नको लागि हामीलाई पटक पटक आग्रह गर्दा समेत हामीलाई खिच्न प्रवेशमा रोक लगाइएको थियो। तर हामीले अन्ततः यो भित्र बङ्कर कसरी खास गरी क्याफेटेरियाका नाममा कसरी नियम कानुन मिचेर बतास समूहले बार बनाउँदैछ यो बङ्करको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ खबरभित्रको खबरमा। आदरणीय दर्शकबिन, नारायणहिटी सङ्ग्रहालयमा आउने पर्यटकहरू हुन्छन् जति दर्शकहरू उनीहरूलाई चिया नास्ता कफी खाजा खाउनको लागि भनेर यहाँको व्यवस्थापन समितिले गत पौष 17 गते बतास समूहसँग सम्झौता गरेर क्याफेटेरिया सञ्चालन गर्ने अनुमति दिएको थियो। तर बतासले जुन त्यो सम्झौता अनुसार यो मेरो यतापट्टि देख्न सक्नुहुन्छ रातो इटाले बनाइएको एउटा क्याफेटेरिया भवन नै हो, कफी सप नै हो। यो चाहिँ 2066 सालमा निर्माण गरिएको हो र यो भवन निर्माणमा यसमा क्याफेटेरिया सञ्चालन गर्नुपर्ने ठाउँमा उसले यो भवन सँगसँगै रहेको झन्डै 5 रोपनी जग्गामा अन्य विभिन्न खालका संरचनाहरू निर्माण गरिरहेको छ। यतापट्टि यो चाहिँ बङ्कर हो र यो बङ्करभित्र चाहिँ दरबारमा कुनै प्रकारका विभिन्न खालका घटनाहरू र केही भइहाल्यो र भाग्न पर्ने स्थिति भयो भने र लुक्नुपर्ने अवस्था रह्यो भने यो बङ्करमा लुक्ने र यहाँबाट बाहिर निस्कने भनेर यो निर्माण गरिएको हो। तर अहिले क्याफेटेरियाका नाममा यो बङ्करभित्र क्लब नाइट क्लब सञ्चालन गर्नको लागि त्यो खालको संरचना निर्माण गरिएको छ। र म अन्य क्षेत्रहरू यसमा के निर्माण गरिँदैछ भन्दाखेरि झन्डै 1 दर्जनभन्दा बढीका सटरहरू निर्माण गरिँदैछ। त्यो विभिन्न व्यापारिक प्रायोजनका लागि अन्य विभिन्न ज्वेलरी विभिन्न किताब पसल विभिन्न खालका त्यो सोभेनियरका लगायतका सामग्रीहरूका दोकान राख्ने भनेर विभिन्न कपडाका दोकान राख्ने भनेर त्यो बनाइएको छ भने जुन मेन चौर छ यो चौरमा एउटा स्टेज निर्माण गरिएको छ र त्यो स्टेजमा विभिन्न खालका कार्यक्रमहरू दिउँसो हुने लाइभ सो लगायतका विभिन्न खालका गतिविधिहरू निर्माण गर्ने उद्देश्यले त्यो स्टेज निर्माण गरिएको छ। यसरी हेर्ने हो भने बतास समूहले क्याफेटेरिया अथवा कफी सपका नाममा बनाइएको जुन भवन छ पहिला 2066 सालमा बनेको त्यो भवनलाई सँगसँगै त्यो भवन पछाडिको सबै जग्गामा उसले आफ्नो मनलाग्दो पाराले सम्झौताको विपरीत संरचनाहरू निर्माण गरिरहेको छ। र यसरी हेर्ने हो भने नारायणहिटी सङ्ग्रहालयको झन्डै 5 रोपनी जग्गा क्याफेटेरियाका नाममा एउटा व्यापारिक केन्द्र नाइट क्लब निर्माण गर्ने केन्द्र बनेको छ। आदरणीय दर्शकवृन्द, क्याफेटेरिया सञ्चालनको लागि अनुमति दिएर अनुमतिको विपरीत जुन बतास समूहले संरचनाहरू निर्माण गरिरहेको छ यो नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट र नाइट क्लब निर्माणका लागि यसको सम्पूर्ण जिम्मेवार निकाय नारायणहिटी दरबार सञ्चालन तथा व्यवस्थापन विकास समितिको हो र आफ्नो आँखै अगाडि यत्रो महिनौदेखि एक खालका संरचना निर्माण हुँदा समेत त्यो समितिले यो कहिल्यै देखेन। जब यहाँ यस्तो भइरहेको छ भन्ने कुरा बाहिर सार्वजनिक भयो र मन्त्रीले नै यसलाई निर्माण कार्य रोक्नु भनेर भनिसके पछाडि बल्ल त्यो समितिले यहाँ निर्माण कार्य रोक्न लगाएको हो। र यो विषयमा तपाईँहरू किन अहिलेसम्म ठुलो हेरेर बस्नुभयो भनेर त्यो समितिका महानिर्देशक देशनारायण दाहाललाई हामीले प्रश्न गर्दा उनी हामीसँग बोल्न चाहेन। बरु उनले मैले यो
मैले रोकेको हो र अब यो मै भत्काउँछु, यसो हुन दिन्न, यो क्याफेटेरिया मात्र निर्माण गर्ने हो भनेर अहिले पानीमाथिको ओभानो जस्ता बन्नका लागि अभिव्यक्ति हामीलाई अफियरमा दिइरहेका छन्, तर क्यामेरामा भने बोल्न चाहेनन्। तर अब उनले बोलेको जनताले कसरी पत्याउने कि नपत्याउने त्यो अहिलेसम्मको व्यवहारले प्रष्ट भइसकेको छ। तर पनि जुन खालको विरोध अहिले क्याफेटेरियाका नाममा सञ्चालन हुन लागेको भनिएको र निर्माण भइरहेको यो रेस्टुरेन्ट र नाइट क्लब छ, यो निर्माण अब चाहिँ अन्ततोगत रोकिने भएको छ। र अब तर आम सर्वसाधारणहरूलाई र पर्यटकहरूलाई एउटा चाहिएको आवश्यकता अनुसारको क्याफेटेरिया भने सञ्चालन हुन्छ कि हुन्न, त्यो भने दुविधाको विषय बनिसकेको छ। र यो निर्माण कार्य रोकेर अब कदम कसरी अगाडि बढ्छ यसको लागि भने केही समय पर्खनै पर्छ। दर्शकवृन्द, नारायण हिटी सङ्ग्रहालयमा अवलोकन गर्न जाने पर्यटकले शौचालय, खानेपानी लगायतका के कस्ता समस्या भोग्छन् र त्यसको लागि एउटा व्यवस्थित समेना गृहका बारेमा ठुलो व्यापारिक समूहले हात हाल्दैन। यदि हाल्यो भने सिधै के बुझ्न सकिन्छ भने उसको उद्देश्य क्यान्टिन नभई अर्कै रहेछ र अहिले भएको पनि त्यही हो। जब यो सार्वजनिक भयो त्यसपछि चौतर्फी विरोध भइरहेको छ बतास समूहको। बतास समूहसँग जोडिएका संरचनाहरू निकै धेरै छन्। ती के हुन् र अब नारायण हिटी भित्र निर्माण गरेको रेस्टुरेन्ट के हुन्छ त्यो देखाउनु अघि विश्राम। दर्शकवृन्द, बतास समूहका मुख्य मालिक आनन्दराज बतास स्वयंले उनी वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाको मान्छे भएको स्वीकार गरिसकेका छन्। तर उनको पहुँच भने सबै राजनीतिक दलहरूसँग छ। त्यसैले जोसुकै सरकारमा भए पनि बतास समूहले आफ्नो फाइदाको लागि अनेक सेटिङ गर्ने र राज्यका सम्पत्ति कौडीको भाउमा धेरै वर्षको लागि भाडामा लिने गरेको प्रमाणहरू छताछुल्ल भइरहेका छन्। र त्यसैको पछिल्लो उदाहरण हो नारायण हिटी सङ्ग्रहालयभित्र बतासले निर्माण गरेको रेस्टुरेन्टको संरचना, जसलाई कुनै पनि हालतमा भत्काउने पर्यटन मन्त्री प्रेम आलेले बताइरहेका छन्। बतास समूहले पशुपतिको धर्मशाला पनि लिजमा लिएर 4 तारे होटल सञ्चालन गरिरहेको छ। उसले पहुँचका बलमा आधा दर्जन भन्दा बढी सरकारी सम्पत्तिहरूमा आफ्नो राज चलाइरहेको छ। ती के हुन् र सङ्ग्रहालयको रेस्टुरेन्ट अब के हुन्छ अनि के भन्छन् पर्यटन मन्त्री आले, त्यो हेर्नुहोस्। दर्शकवृन्द, बतास समूहले देशका विभिन्न सम्पदाहरूभित्र सस्तो मूल्यमा जग्गा हात पार्दै व्यापारिक धन्दा चलाइरहेको छ। पशुपति धर्मशालामा 4 तारे होटल चलाइरहेको र नारायण हिटी दरबार सङ्ग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्ट चलाउने ठेक्का हात पारेको बतास समूहले पोखरा स्थित गण्डकी सङ्ग्रहालयको जग्गा र भवन पनि ओगटेको छ। यति मात्रै होइन, राजनीतिक शक्तिका आडमा नारायण हिटी दरबार क्षेत्रभित्र रेस्टुरेन्ट चलाउन छिरेको बतास समूहले सेती नदीको गिटी बालुवा झिकेर प्राकृतिक दोहन गर्ने सम्मको ठेक्का लिएको छ। बतास अर्गनाइजेसनले गुठी र मन्दिरका सम्पत्तिमा समेत कब्जा जमाएको छ। सञ्चालक समितिका केही सदस्यहरूलाई प्रभावित बनाएर सांस्कृतिक र पुरातात्विक महत्त्वका संरचनामाथि नै मनपरी खेलवाड गरिरहेको छ। राजनीतिक र आर्थिक प्रभाव पारेर काठमाडौँको टङ्गाल स्थित लक्ष्मी नारायण मन्दिरको घर र जग्गा बिना प्रतिस्पर्धा लिजमा लिएर बतास समूहले कार्यालय राखेको छ। ऐतिहासिक महत्त्वको ठाउँमा नयाँ संरचना बनाउन लागेको छ उसले। यसरी पुरातात्विक सम्पदादेखि नदी नाला लिजमा लिएर सरकारी सम्पत्तिको दोहन गरिरहेको बतास समूहले राजनीतिक नेताहरूलाई समेत प्रभावमा पारेको देखिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बतासले गरेको बदमासी सङ्ग्रहालय र पुरातात्विक सम्पदामाथि भएको खेलवाड सदाका लागि हटाउने बताएका छन्। अब यो एकछिनको लागि रोकिएको होइन, यो नारायण हिटी राजदरबार भनेको यो एउटा सङ्ग्रहालय पनि हो, यसको संरक्षण गर्ने हाम्रो दायित्व पनि हो। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मात्रै नभएर सबैको यो दायित्व हो। यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यसो भएको हुनाले यो अब एकछिनको लागि होइन, यो
यो लामो समयको लागि अब त्यो हामी कानुन व्यवसायलाई पनि बोलाएर र हाम्रो मन्त्रालयभित्र पनि कानुनको उपसचिव हुनुहुन्छ उहाँलाई पनि बोलाएर अनि राय लिएर अनि कसरी यसलाई चाहिने त्यहाँबाट हटाउन सकिन्छ भन्ने कुरामा परामर्श लिएर हामी अगाडि बढ्छौँ। यो एकछिनको लागि होइन, सदाको लागि यो अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् यो चाहिँ हामी हटाएरै छोड्छौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। बतासले काठमाडौँको टङ्गाल स्थित लक्ष्मी नारायण मन्दिरको 24,000 स्क्वायर फिटको 4 तारे घर र 5 रोपनी 10 आना जग्गा 35 वर्षका लागि ठाडो निर्णयका आधारमा लिजमा लिएको हो। राणा प्रधानमन्त्री भीम शमशेरको परिवारले मन्दिर स्थापनाका लागि दान गरेको सो जग्गामा हाल व्यापार प्रयोजनको लागि प्रयोग गरिएको छ। 2076 फागुन 8 गते मन्दिर र बतास अर्गनाइजेसन बीच लिज सम्बन्धी सम्झौता भएको थियो, जस अनुसार प्रति महिना 12,50,000 रुपियाँ भाडा तिर्ने गरी 35 वर्षका लागि लिजमा लिएको छ। मन्दिरले नै चन्दा उठाएर बनाएको भवनमा अहिले बतास समूहको कार्यालय छ। खाली जग्गामा थप संरचना बनाएर उसले व्यापारको तयारी गरिरहेको छ। बतासको चलखेल र पर्यटन मन्त्रालय अन्तर्गत रहेर बताससँग भएका सबै सम्झौता र विकृति सदाका लागि अन्त्य गर्ने मन्त्री आलेको भनाइ छ। म त हेर्नुहोस् अब यो ड्युटी गर्न आएको मान्छे हो, म यो कुनै मेरो व्यवसाय पनि होइन। राजनीति भनेको शुद्ध चाहिने सेवाको भावनाले म यो राजनीतिमा प्रवेश गरेको हो र मेरो मन्त्रालयभित्र जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई चाहिँ मैले सफा गर्ने भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले अब नागरिक नीतिको विषयमा जुन अघि पनि तपाईँले कुरा उठाउनु भयो, अहिले पनि तपाईँले प्रश्न गर्नुभयो कि यो 3टा टेन्डर मिलाएर यसरी चाहिँ बतास समूहले लियो, त्यो कसले लियो त्यो पनि मलाई थाहा छैन। त्यो मैले जम्मै कागजपत्र मैले चाहिँ मेरो सचिवालयले मैले त्यो लिन भनेको छु, उहाँहरूले त्यो कागजात लिइसक्नु भएको छ। अब त्यो छानबिन गरेर मलाई लाग्छ आज नै छानबिन कमिटी एउटा गठन गरेर हामी यो प्रक्रिया अगाडि बढाउँछौँ। बतास अर्गनाइजेसनले भारत सरकारले दर्शनार्थी भक्तजनका लागि बनाइदिएको पशुपतिको धर्मशालामा होटल चलाइरहेको छ। धर्मशाला भाडामा लगाउन सूचना प्रकाशन गर्दा इच्छुक कम्पनीले दान दातव्य सामाजिक कार्यमा 3 करोड खर्च गरेको हुनुपर्ने असान्दर्भिक शर्त बोलपत्र कागजातमा राखिएको थियो। सोही अनुसार दानमा 3 करोड खर्च गरेको प्रमाण पेश नगरेको भन्दै धेरै मूल्य कबोल गरेका प्रस्तावहरू अस्वीकृत गरिएको थियो। त्यसरी वर्षमा 1,05,41,000 भाडा लिने गरी 15 वर्षको लागि 2076 वैशाख 30 मा बतास समूहको होटल आनन्दसँग सम्झौता भएको थियो। त्यस्तै गण्डकी प्रदेशको सङ्ग्रहालयको जग्गामा बतास समूहको अटोवेज प्रणालीले भवन बनाएको छ। सङ्ग्रहालयले पहिले नै बनाएको भवन र झन्डै 2 रोपनी जग्गा बिना प्रतिस्पर्धा बतासले भाडामा पायो। पहिले भएको भवनसँगै जोडेर बतासले अर्को भवन थपेर अटोवेज प्रणालीका नाममा विभिन्न गाडीको सोरुम चलाउँदै आएको छ। 10 वर्षको म्याद सकिएपछि 1 वर्ष यता सङ्ग्रहालयले पटक पटक ताकेता गरे पनि बतासले छाड्न मानेको छैन। बरु राजनीतिक पहुँचका आधारमा 25 वर्ष म्याद थप्ने प्रयास गरिरहेको छ। पुरातत्व विभाग मातहत पोखराको तत्कालीन क्षेत्रीय सङ्ग्रहालय हाल प्रदेश सङ्ग्रहालयको रूपमा छ। बतास समूहको कम्पनी बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट कम्पनीले झन्डै 5 वर्ष यता पुरातात्विक महत्त्वको पाटन दरबार स्क्वायर क्षेत्रको पार्टी पनि लिजमा लिएर व्यापार गर्दै आएको छ। बीपीएसले पाटन सङ्ग्रहालय विकास समितिसँग 2073 चैत 1 गतेदेखि पाटन दरबार स्क्वायरको पार्टी भवनको 18 कौल भाडामा लिएर संरचना नै परिवर्तन गर्न सम्मको चलखेल गरेको छ। यसरी बतासले पुरातात्विक सम्पदामा खलल पुग्ने गरी चलखेल गरिरहेको छ। अशोभनीय रूपमा अगाडि बढेको बतासलाई कानुनी कारबाही गर्ने पुरातत्व विभागले बताएको छ। हाम्रो प्राचीन स्मारक संरक्षणको दफा 12 मा यी प्राचीन स्मारकहरूलाई
चाहिँ तपाईँको बिगार्न मास्न पाइँदैन वा त्यसको मौलिक स्वरूपमा परिवर्तन गर्न पाइँदैन वा त्यसै पुरातात्विक वस्तुहरूलाई नष्ट गर्न पाइँदैन गरेमा त्यसकै सजायको स्पष्ट व्यवस्था छ। त्यसमा चाहिँ तपाईँको सर्टेन एमाउन्टको दण्ड अनि जेल सजाय वा यी सम्पदाहरू नासेमा मासेमा त्यसको बिगो अनुसारको दुवै चाहिँ सजाय चाहिँ हुनेछ भने स्पष्ट छ। यति मात्रै होइन, कृषि सामग्री कम्पनी लिमिटेड पोखराको पृथ्वी चोक र तनहुँ सदरमुकाम दमौलीका जग्गा र सटरको बतासले गत 1 वर्षदेखि भाडा नै बुझाएको छैन। पटक पटक ताकेता गर्दा पनि बतासले आर्थिक वर्ष 2077-78 यताको 73,78,000 भाडा बुझाएको छैन। बतासले मन्दिर, दरबार र सङ्ग्रहालयमा मात्रै कब्जा गरेर आफ्नो साम्राज्य खडा गरेको छैन, नदी खोला पनि आफ्नो बनाएको छ। बतासले पोखराको सेती नदी नै थुनेर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न दिने तयारी गरिरहेको छ। पूर्व सचिव भीम उपाध्याय भन्छन्, यसरी सबैतिर सरकारी सम्पत्ति सस्तो मूल्यमा कब्जा गर्दै आएको बतासले कर्मचारीदेखि प्रधानमन्त्रीसम्म सेटिङ मिलाएरै काम गरेको छ। राजनीतिले नगरेसम्म व्यापारीहरूले त कमाए, नाफा कमाउने, उसको त लक्ष्य नै थियो, उद्देश्य थियो, उसलाई दोष दिनु धेरै मिल्दैन। उसले चाहिँ विभिन्न किसिमले प्रभाव पार्ने कुरा उसको कुरा भयो, अरूले पनि प्रभाव पारेर आउनुहुन्छ। राजनीति गर्ने भनेको यी सबै प्रभावबाट कुप्रभावबाट बच्नको लागि नै राजनीति गर्ने हो। यदि राजनीति त्यसै गरी हिँड्छ भने त के को लागि राजनीति भयो? राजनीति भएर व्यापार गरेर भइहाल्छ होइन। त्यसमा म जसले लिएको छ, चाहे बतासको कुरा चाहे हेतीको कुरा, तिनीहरूलाई म दोष दिनुहुँदा जसले निर्णय गराए तिनीहरूप्रति तिनीहरूलाई दोष दिन्छ। उनीहरू त व्यापार गर्न आएको होइन, त कमाउन आएको, त्यहाँ चाहिँ गुमाउन आएको त होइन हो। कुनै मन्त्रीहरू सरकारहरूलाई हात लिँदाखेरि 3 गुणा कमाउँथ्यो भने स्वच्छ तरिकाले गर्दा 1 गुणा कमाउँथ्यो। 3 गुणा कमाएपछि त के दिने पनि भए। उसले उसको काम कहाँ दिएर हुन्छ, कहाँ खुवाएर हुन्छ। मैले काम गरेर कमाएर खानुपर्छ, मैले पनि आफ्नो बिजनेस चलाउनुपर्छ, मेरा कम्पनीहरू थुप्रै सिस्टर कम्पनीहरू हुन्छन् होइन। त्यो चाहिँ त्यो सामान्य कुरा हो भन्छु म। त्यस कारण चाहिँ यहाँ राजनीतिहरू धेरै नराम्रोसित, नेताहरू नराम्रोसित, व्यापारीहरू यिनीहरूसित चङ्गुलमा फँसिसकेका छन्। मन्दिर र सम्पदा भित्र व्यापार चलाउँदै आएको बतास अर्गनाइजेसनले पोखरामा अक्सिजन प्लान्ट बनाउने भन्दै चन्दा उठाएर समेत दुरुपयोग गरेको छ। बतास फाउन्डेसन गठन गरेर महामारीका बेला 1.5 करोड चन्दा सङ्कलन गरेको 9 महिनासम्म पनि अक्सिजन प्लान्ट निर्माण गर्न सकेको छैन। कोरोनाको दोस्रो लहरमा रु 100 दान गरौँ, महामारीमा प्राण राखौँ भन्दै चन्दा मागेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्लान्ट जडान गर्ने घोषणा गरेको थियो। विभिन्न 5 कम्पनीका सञ्चालकले 25-25 लाखका दरले चन्दा दिएका थिए। प्लान्ट जोड्न बनेको समितिमा आफै संयोजक बनेर रकम दुरुपयोग गरेका छन्। यसरी चौतर्फी लुट मच्चाइरहेको विवादित बतास समूहको चलखेल धन्दाको पर्दाफास भने नारायणहिटी दरबार सङ्ग्रहालयमा छिरेपछि मात्रै भएको छ। दर्शकवृन्द, हाम्रो देशमा सरकारी सम्पत्तिमा लामो समय राज गर्ने बतास समूह त एउटा उदाहरण मात्र हो। बतास जस्तै व्यापारिक घराना कति छन्, कति जसको काम राजनीतिक दलको आडमा सरकारी सम्पत्तिमा राज गर्नु हो। कमजोर राजनीतिक नेतृत्व र कमजोर सरकारी संरचना र राष्ट्रका सम्पत्ति सरकारले आफै व्यवस्थापन गर्न नसक्दा बतास जस्ता समूहहरू सक्रिय छन् र जनताको सम्पत्तिमा उनीहरूकै राज चलिरहेको छ। यसो भनिरहँदा देशमा निजी क्षेत्र हुनै हुन्न भन्न हामीले खोजेको पक्कै होइन, तर हरेक प्रक्रिया पारदर्शी र जनताको हितमा हुनुपर्छ भन्ने हो। तर यसमा सरकार, राजनीतिक दल र निजी क्षेत्र कति पनि गम्भीर छैनन्। त्यसैको उदाहरण हो नारायणहिटी सङ्ग्रहालयको क्यान्टिन, सम्झौता र सम्झौता विपरीत बतास समूहले निर्माण गरेको रेस्टुरेन्ट। हामी के भन्छौँ भने हरेक राष्ट्रिय सम्पत्तिको व्यवस्थापन सरकार स्वयंले गरोस् र यदि सरकारले त्यो गर्न सक्दैन भने राष्ट्र र जनताको हितमा हुने गरी पारदर्शी तवरबाट खुला प्रतिस्पर्धा मार्फत अरू कामहरू अगाडि बढाइयोस्। सरकारी सम्पत्ति कुनै राजनीतिक दल, त्यसका आसेपासे व्यापारीको हुनै सक्दैन। हवस् त आजलाई यति। आगामी अङ्कमा अर्को खास खबर लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि
हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।